Women the weather only. Women the weather only. So hello and namaste, what is up beautiful people, it's me Aayush Magar. Welcome back to another new video of my CHAPALEE 420. अनि हामी चाहिँ आज बतासे डाँडामा जाँदैछौँ अनि त्यही ऱ्यान्डम भिडियो कति दिन भइसक्यो नि त नहालेको, त्यही भएर अनि आज एउटा भिडियो हालिदिउँ भनेर अनि आज त्यही दुईजना साथीहरूसँग आएको छौँ हैन। अनि बतासे डाँडाको त्यही भ्यू देखाउने ऱ्यान्डम भ्यू त्यही हो ल। यहाँको बाटो आउँदाखेरि जहिले हिलो हिलो हुन्छ क्या, के भन्ने अब कहिले बनाएकै छैन। लास्ट टाइम हामी यता आउँदाखेरि क्या यताबाट यहाँबाट ठ्याक्कै एउटा सर्बो झरेको थियो कि। व्हाइट गुम्बा चाहिँ यहाँ छ हैन। अनि विकास बिक्की एज अलवेज विथ मी यहाँ। अनि अझै अलिअलि पानी परेको, अब एकछिन यहाँ बसेर जाऊँ भन्ने कि जाने क्या खतरा देखाएको छ है यहाँबाट बेरोजगार। अब ठ्याक्कै यो व्हाइट गुम्बा भन्दा अलिकति उता गएपछि बतासे डाँडा आइपुग्छ अनि त्यहीँ जाने हो खास भन्नु पर्दाखेरि। अनि यो भ्लग चाहिँ ऱ्यान्डमली बनाएको है, त्यही भएर थोरै सानो छुट्टो हुन्छ, 5 मिनट 6 मिनटको जति भयो भने नत्र त्यस्तै हो 11-12 मिनटको भइदिन्छ। र नि भिडियो स्टार्ट गर्ने बेलामा उही अगाडि बस्दिन्छ त अनि घरि न घरि त सेतो सेतो आउँछ। फेस त देखाउँदैन, म यहाँ फेस कभर गरेर आएको कि अघिको फेस क्यामवाला भिडियोहरू पनि म अलिकति क्रप गरेर छोडिदिन्छु, किनभने मलाई लाज लाग्छ नि त। अब लाज लाग्नु थालिसक्यो कि मलाई पनि, बच्चा भएन नि त म, अलिक बुढो बुढो देख्न थालेँ क्या, त्यही भएर केही छैन त्यही पनि होइन। अब हामी यहाँ बतासे डाँडा आइपुग्नु लागिसक्यो। बतासे डाँडा चाहिँ ठ्याक्कै यहीँ हो। ऊ त्यो अलिक डाँडा वहाँ पुग्नुपर्ने अझै एकछिन मात्रै हो क्या, अझै उता पुग्नु पर्ने हो कि। एउटा कुरा हामी विकास त सुरु ए के त एकछिनबाट हेर्दाखेरि यहाँ एकछिन दिल्लीको बाटो चाहिँ देख्छ यो स्विजरल्यान्ड पार्क यही है साथीहरू। स्विजरल्यान्ड पार्क कतिजना अभि तिम्रो मनमा उतल उतल भएका बेरोजगारहरू है यिनीहरू। बाबा कहीँ टुकुर टुकुर तार रह्यो। गर्लफ्रेन्डको याद आइरहेको छ यार। छे यता आउनु चाहिँ सजिलो छ है यो ठाउँमा आउनलाई। ठ्याक्कै व्हाइट गुम्बाको त्यो उकालो चढेर आउने हो होइन, व्हाइट गुम्बा भन्दा अलि उता। अनि मैले अहिले चाहिँ लोकेसन हुन्छ नि अरू भिडियोमा जस्तो त्यो 1 by 1 लोकेसन दिएको छैन, त्यही पनि व्हाइट गुम्बाको ठाउँ आएदेखि अनि त्यहाँको लोकल मान्छेलाई सोद्धा नि हुन्छ क्या बतासे डाँडा कता जाने हो भनेर। अनि ठ्याक्कै भन्ने चाहिँ त्यो रोड जाने हो। अनि आइसक्यो। अब हामी चाहिँ घरबाट 1 बजे निस्केको, सडाप 1 बजे निस्केको अनि अहिले चाहिँ 2 बजिरहेको छ। स्क्याम हानिदिउँ ल। हिँड्न फेरि ब्ल्याक भयो ल, केही छैन। ट्याप गरेपछि ब्ल्याक भइहाल्छ ल। अब चाहिँ यहाँ फाइनली हामी चाहिँ यहाँ ढुङ्गा हेर न, मान्छे मार्ने खालको पुग्छ यहाँ व्हाइटबाट त कति सानो देखाएको छ, अहिले चाहिँ ठुलो। अब फाइनली हामी आइपुग्यो यहाँ बतासे डाँडा। अब अलिकति यो मात्र चढ्नुपर्ने हो अनि आइहाल्यो। त्यही हो बतासे डाँडा, त्यो खासै केही पनि छैन क्या, त्यहाँ हावा आउने भनेर मात्रै हो। त्यही पनि अहिले त पानी परिरहेछ होइन, पानी परिरहेछ देखेन। चकचके बाजार चकचक गराएछ बेरोजगार त्यही कामको छैन यो। बेरोजगार एउटा बल्ब टाला सके टुटु होइन, खासै यहाँ बक्चदी मात्र बढी भयो। हाम्रो केटाहरू हाइकिङ गर्दै है केटा हो। यो कपिराइट आउँछ नगरौँ। पानी पर्नु थाल्यो है।
आइज हाम्रो कालु भाइको नाटकै हिरो जसरी आउने खोजेको रे के यसरी चाहिँ आमा यस वडा भाउ यहाँ आएर चिप्लिनु क्या अझ यहाँ पुरै पहिला घाँसै घाँस हुन्थ्यो अनि अहिले त यस्तो मलाई त ठिक छ ब्रो यस्तै मौसम मन पर्छ हैन तर मौसम चाहिँ हामी चाहिँ अहिले यहाँ पानी परेर यहाँ झोपडीमा बसिरहेको है अरु हाम्रो आयुष दाजु यहाँ फुलबारीमा है फुल टिप्दै म टिप्दिनँ यहाँको यहाँ चाहिँ अहिले 1.5 घन्टा भइसक्यो होला होइन त अनि यतातिर चाहिँ पुरै पाहाडहरू छेकिसकेछ अघि आउँदा चाहिँ केही पुरी देखाएको थियो क्या अहिले चाहिँ पुरै छेकिसकेछ यहाँको हाइपर ल्याप्स नै हालेको छु हेर्नु होला 10 सेकेन्डको छ आऊ न अब चाहिँ हामी यहाँ एकछिन कुहिरोमा जस्तो भयो अहिले हामी फर्किँदै है हामी अघि आउँदा चाहिँ पुरै यो काठमाडौँ युले के हो र के यु के भन्छ यो अब हुन्छ नि मैले क्या बसन्तपुरमा क्या देखिरहेको हुन्छ क्या यहाँ केटाकेटीहरू हुन्छ नि हातमा यत्रो सानो बबल टी भन्ने हुन्छ कि के हो भन्ने क्या बोकेर अबि ब्लर भयो बोकेर क्या पुरा बसन्तपुर अलिकति सकिन्छ कि भनेर त्यो बबल टीको त्यो गेडा चाहिँ फ्याक्ट्री चाहिँ यहाँ चाहिँ बबल टीको अनि तपाईँलाई सस्तो मस्तो बबल टीको होइन डेमो देखाउनु पऱ्यो भने चाहिँ यहाँ चाहिँ सस्तो मस्तो बबल टी है यहाँ खाने छ भने यहाँ आउँदा हुन्छ कि फ्याक्ट्री यही हो अरू त के भन्नु हो र देखिरहेको हुन्छ क्या हुन्छ नि अलिकति एउटा बबल टीको हुन्छ नि कप बोक्या हुन्छ होइन अनि अलिकति अलि चुस्की लिँदै होइन पुरा बसन्तपुर घुम्दिरहेको हुन्छ क्या सकिन्छ कि भन्दै गरेर क्या हो त्यही फ्याक्ट्री अब फ्याक्ट्री त देखिहाल्नु भयो कहाँबाट आउँछ भनेर त्यही हो अब हामी चाहिँ यहाँ घर फर्किँदै हो है अनि त्यही हो एकछिन घुमेर आयो सिनेमेटिक भ्यू बनाइरहेको त्यो चाहिँ अन्तिममा हुन्छ सिनेमेटिक भ्यू एकछिन रमाइलो गऱ्यो है नि त्यही अनि त्यही हो यहाँ आउँदाखेरि चाहिँ त्यो भ्यू हेर्नुलाई मात्रै आउँदा हुन्छ तर मैले खासै एक्सपेक्टेसन गरेको भने चाहिँ त्यो पुरा फुल ग्राउन्ड हुन्छ नि ग्राउन्डमा ठुक्क त के अरे पुरै फुल घाँस जस्तो एक्सपेक्ट गरिरहेको थिएँ होइन तर अहिले चाहिँ त्यहाँ हुन्छ नि जग्गा त्यो छुट्याएर राखेको रहेछ क्या अनि त्यही भएर खासै त्यस्तो त केही लागेन तर भ्यू चाहिँ राम्रो छ है त्यही हो भ्यूको लागि मात्रै आउने भए पनि हुन्छ यहाँ त अनि रोड पनि राम्रो छ सुनसान हुन्छ कि खासै यहाँ मान्छेहरू धेरै हिँड्दैन नि त यहाँ धेरै लामो ठाउँ भएर अनि त्यही भएर हो कि बाइक लिएर आउँदा त्यही बाइक ल्याउने स्कुटर ल्याउनेहरू मात्रै आउँछ साइक्लिङ त्यही जे भन्दा अनि त्यही वनभोज गर्न यता त्यो हुन्छ नि त्यही गर्नलाई पिकनिक मनाउन चाहिँ राम्रो छ ठाउँ त्यही हो यहाँको भ्यू मात्रै देखाइरहेको क्या र फाइनली भ्लगको इन्ड पनि आइसक्यो है खासै त्यस्तो केही पनि छैन होइन भ्लगमा त्यही ऱ्यान्डम भ्लग कति भइसक्यो नि त नहालेको मैले कतिचोटि भनिसकेँ यो कुरा होइन त्यही भएर पनि हो हालेको हामी हाइकिङ आएको त्यही देखाइरहेको अनि ल जति पनिले हेरिरहनु भएको छ होइन थ्याङ्क यू फर वाचिङ अन्टिल द एन्ड एन्ड किप सपोर्टिङ अनि यो ऱ्यान्डम भ्लगलाई पनि मन पराउनु भयो भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला अनि हामी चाहिँ अब लास्टमा अब यहीँ हो चरबटे खाएर जाने हो अब त्यही हो यहाँको भ्यू पनि राम्रो छ थ्याङ्क यू